में तीस पैंतीस पच्चीस तीसजा हो अब छ सात कोठे घर बनाया अफिस भी पुग्स आवास भी पुग्स यो कुरोलाई जोड़ दिनुपर्यो। मेरो अब्जर्वेशन मेरो इनपुट चाहिँ यही हो। अर्को कुरो हाम्रो बीओपीमा कतिवटा गाड़ी दिनुभएको छ हेडक्वार्टरले, कतिवटा मोटरसाइकल छ, कतिवटा साइकल छ। भारतीय एसएसबीको त पाँच सातवटा गाड़ी नै छ, पच्चिसवटा जति मोटर बाइकै छ होइन। खै हाम्रोमा अर्को भइ भन्न चाहन्छु उदाहरणको तहमा हाम्रो बीओपीमा एउटा बीओपीमा कतिवटा राइफल दिइएको छ होइन। हाम्रो बीओपीमा बस्ने जवानहरूबाट लाठी लिएर हिँड्छ, लट्ठी लिएर त्यो लट्ठी लिएरै तर्सेर तर्साइ पनि रहेछ अवान्छित तत्त्वलाई, डाकालाई तर्साइरहेछ, लट्ठीले तर्साइरहेछ। राइफलको संख्या बढाउनु पऱ्यो। मलाई लाग्छ नेपाली सेनाले एपिएफलाई बन्दुक दिएको छ, एसएमजीहरू के दिएको छ होइन, त्यो संख्या बढाउनु पऱ्यो, हतियारको संख्या बढाउनु पऱ्यो। म त अहिले अलिक छरिक चाहिँ अब ठटेलो तरिकाले पनि भन्छु, एपिएफको जवानले नपड्किने भए पनि बन्दुक बोक्नु पर्यो, लट्ठी छ होइन, एसएमजी नपड्कियोस् तर भिरेर हिँड्ने मजाले, त्यो कुरो हुनु पर्यो। मेरो अब्जर्भेसन चाहिँ अरे अब अर्को अब्जर्भेसन चाहिँ मैले भने उत्तरी सीमामा पनि बिओपीको संख्या पुगेको छैन, थप्नुपर्छ। इल्लिगल एक्सपोर्ट रोक्नलाई हाम्रो यासा गुम्बा किलोको 20 लाख पर्ने यासा गुम्बा सामान्य 500 रुपियाँ तिरेर गइराखेको छ, हाम्रो नेपालको टिम्बर टिम्बर तिरेर गइरहेको छ। हेर्नुहोस् अब जडीबुटी कस्तुरीको बिणा कौडीको भाउमा गइराखेको छ, त्यो रोक्नु पर्यो। एपिएफले त रोक्न सक्छ नि होइन। अब हालैको हुम्लाको सिमी लिमी नामकाको कुरा गर्दाखेरि त्यहाँ सीमा मिच्यो मिच्यो भन्ने कुराहरू छ, अब बढाउनुपर्छ। र मलाई चाहिँ गोर्खाको सोमदाङ अहिले टुरिस्टिक एरिया भएको छ, त्यहाँ बढाउनुपर्छ। मुगुको मुगुको उत्तरी सीमामा बढाउनुपर्छ है। अनि अर्को अन्तिममा म भन्छु हाम्रो दार्चुलामा बिओपीले दुई वर्ष अगाडि एपिएफले बिओपी खडा गर्यो, अहिले त्यो गौडमा परिणत भएको छ, के भएको छ है। त्यहाँ लैजाने बेलामा हेलिकप्टरले लिएर एक महिनाको लागि राशन पनि दिएको थियो, एक महिनापछि चामल किन्न नपाएर एपिएफका जवान पिटिपिटी पऱ्यो। भारततिर पनि त अब दिँदैन। अब यस्तो अवस्था परेको हुनाले गर्दाखेरि प्रबन्ध गर्नु पर्यो नि त। उत्तरी क्षेत्रमा पनि आफ्नै भवन बनाउनु पर्यो, ढुङ्गा माटोको त्यहाँ पाइन्छ है। अनि त्यो भवन बनाएपछि उत्तरी क्षेत्रमा चाहिँ सोलर प्यानलको बन्दोबस्त गर्नु पर्यो, हिटिङ सिस्टमको बन्दोबस्त गर्नु पर्यो। कि अहिले छाङ्रुमा भएको बिओपी अथवा छाङ्रुभन्दा माथितिर गागाभन्दा माथितिर तल्लो कावामा होला कि त्यहाँ सोलर प्यानलको अब व्यवस्था छ। त्यस कारणले मेरो सुझाव चाहिँ एपिएफका व्यक्तिले नेपाली सेनाको हेलिकप्टर, नेपाली सेनामा 12-15-16-20 कतिवटा हेलिकप्टर छ, कमसेकम महिनामा 5 चोटि एपिएफलाई नेपाली सेनाले त्यो एपिएफका आइजिपीले भन्ने बित्तिकै त्यो हेलिकप्टर उपलब्ध हुने प्रबन्ध गर्नु पर्यो। यो किनभने कमसेकम महिनामा एकचोटि उत्तरी चाहिँ अब बोर्डर अब्जर्भेसन पोस्टको मान्छेलाई खाद्यान्न त पुर्याउन सकियोस्, त्यो अवस्था गर्नुपर्छ। मेरो सुझाव हो नेपाली सेनालाई, हाम्रो भनौँ अब गृह मन्त्रीज्यू र परराष्ट्र मन्त्रीज्यू अथवा डिफेन्स मिनिस्टरको गर्नुपर्छ। अर्को कुरो हाम्रो गृहमन्त्रीले तपाईँहरूको बोर्डर अब्जर्भेसन पोस्ट कुनै भ्रमण भिजिट गर्नुभएको छ, 25-30 जना एपिएफको जवान भएको भिजिट गर्नुभएको छ, भिजिट नगराइकन मन्त्रीलाई नदेखाइकन अब एपिएफको जवानको दुर्दशा रहेछ भनेर नभइकन सङ्ख्या बढ्छ, यो मेरो आफ्नो कुरो है। र बिओपीको कमान्डरले प्रत्येक बिओपीमा भएको कमान्डरले अब एसएसपीसँग समन्वय गर्नुपर्छ, गरिराखेकै छ, बोर्डर पेट्रोलिङ पनि गरिरहेको छ। तर आफ्नै भन्सार अध्यागमन क्वारेन्टाइन हेल्थ डेस्कसँग पनि सम्पर्क गर्नुपर्छ, सम्पर्कको कमी छ। किनभने बिओपीमा इन्सपेक्टरको कमान्डिङमा हुन्छ होला हगि, इन्सपेक्टरलाई कसले पुस्ने? अब इमिग्रेसनको हाकिम सहसचिव लेभलको कता कता बस्नुहुन्छ, चाहे भन्सारको पनि सहसचिव लेभलको हुन्छ, अब इन्सपेक्टरलाई कसरी पुस्ने? त्यस कारण यो पनि यो अर्गनाइजेसन एन्ड म्यानेजमेन्ट अलिकति बनाउनुपर्छ। र
त्यसपछि आएर अहिले मलाई के भन्न मन लाग्यो भने नेपाली सेनाले पनि एउटा सीमा अध्ययन र सन्धि सम्झौता अध्ययनको एउटा विङ खोलेको छ। किन खोल्यो सेनाले? एपिएफको समन्वयमा खोलेको हो या होइन? खोल्नु नहुने होइन, किनभने नेपाली सेनाले पनि नेपालको सिमानालाई रक्षा गरेर राखेको छ। तर दुईवटा एपी अब आर्म पुलिसको र नेपाली सेनाको कार्यक्षेत्र ओभरल्याप भयो भने अप्ठ्यारो हुन्छ। यद्यपि अहिले चलन के छ भनेदेखि चाहिँ कुनै केही सेक्युरिटीमा पऱ्यो भने सबभन्दा फर्स्ट लाइनमा फ्रन्ट लाइनमा नेपाल प्रहरी, सेकेन्ड लाइनमा एपिएफ, थर्ड लाइनमा नेपाली सेना त छ होइन? तर अहिले नै किन यसरी गरियो भन्ने कुरो चाहिँ अब हाम्रो एपिएफको आइजिपी साहबले नेपाली सेनाको हाम्रो कमान्डेन्ट टिमसँग अलिकति कुराकानी गर्नुपर्छ। अन्तिममा सशस्त्र प्रहरी बल भनेको तपाईँहरूको ऐन कानुन अनुसार सीमा सुरक्षा गर्ने हो, सीमाको संरक्षण गर्ने हो, सीमावर्ती जनतालाई सुरक्षा प्रदान गर्ने हो। सशस्त्रकै काँधमा छ यो जम्मै सुरक्षा गर्ने कुरो। त्यो काँधलाई, सशस्त्रको जवानको काँधलाई भर्ताले बलियो बनाउन सक्यो भने नेपालको सिमाना बन्छ, जङ्गे खम्बा भत्किन र लोप हुनबाट बचाउन सकिन्छ। अब के अरे 10 गजा क्षेत्रलाई अब मिसेर भारततर्फका जनता यता आउनबाट चाहिँ रोक्न सकिन्छ। त्यस कारणले गर्दाखेरि सशस्त्र प्रहरी बलको जवानको काँध एकदम बलियो बनाउनु पर्ने भन्ने मेरो इनपुट, मेरो अब्जर्भेसन छ। धन्यवाद। दिनुभएकोमा उहाँहरूको चाहिँ यो एपिएफलाई चाहिँ अझै सुदृढ गराउनुपर्छ भन्ने कुरामा त हामी सबैजना सहमत छौँ। र एउटा त कर्म के अरे मात्रा पनि बढाउनु पर्यो र साथसाथै बिना सुविधाको पल्टन हुँदैन भने उहाँहरूलाई चाहिँ लजिस्टिक सपोर्टहरू चाहिँ बढाएर जानुपर्छ। एउटा चाहिँ सरले चाहिँ जुन भन्नुभएको छ त्यो चाहिँ यो जुन यो मास्टर कोर्सहरू राख्ने पछि गएर इन्जिनियरिङ कोर्सहरू पनि होला अनि कन्स्ट्रक्सन अथवा चाहिँ हार्डवेयर सफ्टवेयर डेभलपमेन्ट गर्नेहरू यो कुराहरू पनि पछि आफैले पनि गर्दै जानुपर्ने हुन्छ। किनभने कुनै कार्य यो